नमस्कार एडभान्स एजुकेसन स्कुलमा तपाईँलाई हार्दिक स्वागत छ आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम दुई हजार असी अनुसार कक्षा आठको विज्ञान तथा प्रविधि विषयको एकाइ दस दैनिक उपयोगका पदार्थ एकाइ अन्तर्गत रहेको पहिलो पाठ अम्ल एसिड पाठको अभ्यासलाई सल्भ गर्नेछौँ दैनिक उपयोगका पदार्थ एकाइ दसमा समावेश गरिएको पाठ हो यो र यो पाठमा दुईवटा उपपाठहरू रहेका छन् सब च्याप्टर जसमा चाहिँ आज हामीहरू अम्ल एसिडको अभ्यास सोल्युसन गर्नेछौँ यस अन्तर्गत पहिलो च्याप्टर एसिड राखिए तापनि अर्थात् अम्ल राखिए तापनि यो च्याप्टरलाई चाहिँ हामीहरूले एसिड बेस एन्ड साल्ट मान्न सक्छौँ किनकि अम्ल छार र लबड मान्न सक्छौँ किनभने यसमा अम्ल लबड र छार तिनटैको बारेमा व्याख्या छ त्यसैले है ल सुरु गरौँ आजको क्लास अभ्यासको प्रश्न नम्बर एकमा भनेको छ तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस् प्रश्न दिएका मध्ये अम्लको गुण कुन हो सही उत्तर हो अमिलो हुनु प्रश्न नम्बर ख तलका मध्ये कुनले रातो लिटमसलाई निलो बनाउँछ सही उत्तर हो सेम्पू प्रश्न नम्बर ग परीक्षण नलीमा भएको तरल पदार्थमा जिङ्कका टुक्रा राख्ने बित्तिकै साना साना फुका निस्किन्छन् भने परीक्षण नलीमा तलका मध्ये कुन तरल होला सही उत्तर हो अम्ल प्रश्न नम्बर घ माटोको अम्लीयपन घटाउन खरानीको प्रयोग गर्नुको कारण के हो सही उत्तर हो खरानी छार भएकाले प्रश्न नम्बर न अग्नि नियन्त्रण उपकरणमा प्रयोग गरिने लवण कुन हो सही उत्तर हो सोडियम बाइकार्बोनेट यस प्रकार हामीहरूले प्रश्न नम्बर एकलाई सोलुसन गरेका छौँ प्रश्न नम्बर एकमा रहेका प्रश्नहरूमा कुनै पनि कुरा कन्फ्युजन रह्यो भने तपाईँले मलाई राम्रोसित कमेन्ट गरेर रा भन्न सक्नुहुनेछ तपाईँहरूका कमेन्टहरूलाई म सम्हालेर रा राख्ने छु अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर दुई प्रश्न नम्बर दुईमा भनेको छ फरक छुट्याउनुहोस् प्रश्न नम्बर क प्राङ्गारिक अम्ल र अपराङ्गारिक अम्ल प्राङ्गारिक अम्ल र अपराङ्गारिक अम्ल बिच निम्नअनुसार फरक छ एकातर्फ लेखौ प्राङ्गारिक अम्ल अर्कोतर्फ लेखौँ अपराङ्गारिक अम्ल प्राङ्गारिक अम्ल अन्तर्गत लेख्न सक्छौ सजीवको शरीरबाट प्राप्त हुने अम्ललाई प्राङ्गारिक अम्ल भनिन्छ अपराङ्गारिक अम्ल अन्तर्गत खनिजबाट प्राप्त हुने अम्ललाई अपराङ्गारिक अम्ल भनिन्छ प्राङ्गारिक अम्ल अन्तर्गत अम्ल साइट्रिक अम्ल यसका उदाहरण हुन् अपराङ्गारिक अम्ल अन्तर्गत हाइड्रोक्लोरिक अम्ल सर्फिक अम्ल यसका उदाहरण हुन् प्राङ्गारिक अम्ल अन्तर्गत फाइदाजनक हुन्छन् अपराङ्गारिक अम्ल अन्तर्गत हानिकारक हुन्छन् यस प्रकार हामीहरूले प्राङ्गारिक अम्ल र अपराङ्गारिक अम्लका बिचमा फरक लेखेका छौँ केही कन्फ्युजन छैन होला जस्तो लाग्छ यसरी बुझ्नु होला सजीवको शरीरबाट प्राप्त हुने अम्ल अपराङ्गारिक अम्ल हो भने खनिजबाट प्राप्त हुने अम्ल भनेको अपराङ्गारिक अम्ल हो र पारङ्गारिक अम्ल अम्ला, अम्ला, अम्ला का उदाहरण टार्ट्रिक अम्ल साइट्रिक अम्ल यी अम्ल भनेका स्याउ सुन्तला अनि त्यसपछि विभिन्न प्रकारका जस्तै त्यो अमिलो अनि त्यसपछि अर्को के भन्छन् त्यसलाई ह त्यसको नाम हो निम्बु भए अनि त्यसपछि कागती भए तिमीहरूमा अम्ल हुन्छ त्यो पारङ्गारिक अम्ल हो त्यो बिरुवामा पाइने अम्ल हो है ती भनेका नै सजीवहरू हुन् सजीव त अब सबै भए मानौँ हामीहरूले सजीवहरूको वर्गीकरण भनेर पाठ पढ्छौँ अब त्यसमा बिरुवाको पनि वर्गीहरू गरेको हुन्छ नि त यसै अनुसार बुझ्नु होला तपाईँले यिनीहरू स्याउमा भए विभिन्न प्रकारका स्याउ भए अनि त्यसपछि यी फाइदाजनक हुन्छ लेखेका छौँ नि हामीले स्याउ खाए फाइदाजनक नै हुन्छ अनि त्यसपछि स्याउमा भएपछि अर्को भनेको कागतीमा त्यो अमिलो त्यस्ता अलिचुपिला त्यस्ता किन हुन्छ नि त किन हुन्छन् ए अम्लका कारणले गर्दा हुन्छ है ल फाइदाजनक बुझिहाल्नुभयो अनि अपराङ्गारिक अम्लक हानिकारक हुन्छन् अर्थात् यिनीहरूमा उदाहरण हाइड्रोक्लोरिक अम्ल सल्फ इ भनेका यस्ता अम्ल हुन् कि हामीहरूले चाख्यौँ भने हाम्रो जिब्रोलाई जिब्रोमा पुहाल पर्छ यस्ता खालका अम्लहरू हुन् है त्यसैले हानिकारक भएका छन् प्रश्न नम्बर ख कडा अम्ल र नरम अम्ल कडा अम्ल र नरम अम्ल निम्न अनुसार फरक छ एकातर्फ लेखौँ कडा अम्ल अर्कोतर्फ लेखौँ नरम अम्ल कडा अम्ल अन्तर्गत पानीमा धेरै एच प्लस आयोन दिन्छ पानीमा धेरै हाइड्रोजन आयन दिन्छ है एच भनेको हाइड्रोजन प्लस भनेको आयन हो यो आयन भनेको हल्का माथि लेखिन्छ लेख्नु होला यसरी लेख्दा पनि केही फरक त पर्दैन है एच प्लस आयोन नि यो आयोन भनेको चाहिँ यो एउटा चा, माइनसमा हुन्छ एउटा प्लसमा हुन्छ धनात्मक ऋणात्मक आयन भन्छ अर्थात् क्याट आयन एनआयन भनेर भन्छौँ हामीहरू त्यही हो तर तपाईँले यसरी बुझ्नु होला भने चाहिँ यसलाई अलि माथि लेखिएको हुन्छ हाइड्रोजन भने चाहिँ पानीको घोलमा हाइड्रोजन आयन दिन्छ भनेर लेख्दा पुग्छ एच आयन भनेको हाइड्रोजन हो एच भनेको त्यही हो अनि प्लस यो जुन प्लसको चिन्ह छ नि यो भनेको आयन हो र यो आयो तपाईँले यो आयन नलेख्दा पनि केही हुँदैन पानीको घोलमा अर्थात् पानीमा धेरै एच प्लस आयन दिन्छ नरम अम्ल अन्तर्गत पानीमा थोरै एच प्लस आयोन दिन्छ अनि कडा अम्ल अन्तर्गत यो छालामा पर्दा पोल्छ अनि नरम अम्ल छालामा पर्दा पोल्दैन र कडा अम्ललाई खानु हुँदैन र नरम अम्ललाई भने खानु हुन्छ खाँदा हुन्छ है त्यस्तै हो होइन अघि पारङ्गारिक र अपराङ्गारिक भने जस्तै कुरा हो है यो बुझ्नु होला यसरी हामीले लेखेका छौँ प्रश्न नम्बर ग गो, प्रश्न नम्बर गमा भनेको छ अम्ल र सरी छार र अल्काली छार र छार र अल्काली बिच अनुसार फरक छ छौँ छार अर्कोतर्फ लेखौँ अल्कालीन्तर्गत धातुका अक्साइड तथा हाइड्रो अक्साइडलाई छार भनिन्छ अनि अल्काले अन्तर्गत पानीमा घुलनशील छारलाई अल्काली भनिन्छ छार चा। अन्तर्गत सबै छार पानीमा घुल्दैनन् अल्काली अन्तर्गत सबै अल्काली पानीमा घुल्छन् छारका उदाहरणमा लेख्न ले सक्छौँ सोडियम अक्साइड सोडियम हाइड्रो यसका उदाहरण हुन् अल्काली अन्तर्गत लेख्न सक्छौँ सोडियम हाइड्रोक्साइड पोटासियम हाइड्रो यसका उदाहरण हुन् यसरी हामीले छार र अल्कालीका बिचमा फरक लेखेका छौँ है कुनै पनि कन्फ्युजन छैन भन्ने विश्वास छ कन्फ्युजन पाउनु पाउनुभयो भने कमेन्ट गर्नु होला अहिले पनि तपाईँलाई लिएर जाँदैछु प्रश्न नम्बर तिनमा प्रश्न नम्बर तिनमा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस् अर्थात् कारण दिनुहोस् कारण भनेको नै उत्तर लेख्ने हो क्या हामीहरूले यसरी बुझ्नु होला है तलका प्रश्नको उत्तर लेख्ने हो यो कारण दिनुहोस् भनेको अर्थात् कारण लेख्नुहोस् भनेको अब पहिलो प्रश्न नम्बर कमा सामान्यता वर्षाको पानी अम्लिए नै हुन्छ किन हो अब हामीले उत्तर लेख्ने सामान्यता वर्षाको पानी अम्लिए नै हुन्छ उत्तर वायुमण्डलमा भएको कार्बन डाइअक्साइड र पानीको रासायनिक प्रतिक्रियाबाट बनेको कार्बनिक अम्ल वर्षाको पानीसँग पृथ्वीको सतहसम्म आएको हुन्छ त्यसैले सामान्यतया वर्षाको पानी अम्लिय नै हुन्छ प्रश्न नम्बर ख एमोनियम क्लोराइड अम्लिय लबड हो उत्तर कडा अम्ल र नरम छारको रासायनिक प्रतिक्रिया भएपछि बनेको भएकाले एमोनियम क्लोराइड अम्लिय लबड हो यो किन हो भनेपछि कडा अम्ल र नरम छारको रासायनिक प्रतिक्रियापछि बनेको भएकाले के बनेको भएकाले हो एमोनियम क्लोराइड बनेका भएकाले यो अम्लीय लवण हो प्रश्न नम्बर ग कागती सल्फ्युरिक कागती र सल्फ्युरिक अम्ल ध्यान दिनु होला है कागती र सल्फ्युरिक अम्ल दुवै अम्ल भए तापनि सल्फ्युरिक अम्ल कपडामा पडे परेमा यसले पाल पार्न सक्छ तर कागतीले पार्दैन उत्तर कागती प्राङ्गारिक अम्ल हो बुझ्नु होला है कागती प्राङ्गारिक अम्ल हो र सल्फ्युरिक सल्फ्युरिक अम्ल अप्राङ्गारिक अम्ल हो त्यसैले कागती र सल्फ्युरिक अम्ल दुवै अम्ल भए तापनि सल्फ्युरिक अम्ल कपडामा परेमा यसले पाल पार्न सक्छ तर कागतीले पार्दैन यो भयो अर्को उत्तर के लेखे भनेपछि अझै म यस कारण भएको छ है स्पष्ट अझै तपाईँले अझै अर्को उत्तर लेख्न मन लाग्यो भने कागती नरम अम्ल हो अर्थात् नरम अम्ल हो र सल्फ्युरिक अम्ल कडा अम्ल हो सल्फ्युरिक अम्ल कडा अम्ल भएकाले यसले कपडामा अर्थात् यो कपडामा पर्दा पोल पोहाल पार्न सक्छ भने तर कागतीले पार्न सक्दैन हामीहरूले कागतीमा त्यति धेरै पाउँदैनौँ तर तपाईँले कागती पनि एकचोटि तपाईँले जो चुक हुन्छ नि चुक बनेको कागती नै हो त्यसलाई निचडेर माटोमा हालेर चेक गर्नु होला नि त्यो पानी र माटो हाल्यो भन्दा धेरै फरक हुन्छ अलिकति अम्ल त अम्लै नै हो नि है कागती पनि अनि सल्फ्युरिक अम्ल त अब सल्फ्युरिक बुझ्नु होला है तपाईँले सल्फ्युरिक अम्ललाई ध्यान दिएर बुझ्नु होला अनि या हाइड्रोक्लोरिक अम्ल या सिएल यसलाई पनि ध्यान दिनु होला है नजुकिने यस्ता खालको कुरामा कहिलेकाहीँ तपाईँ विज्ञान प्रयोगशालामा जानुभयो भने अम्ललाई चिन्ने अनि शिक्षकको सहयोग लिने है सिधै तपाईँले त्यसमा अलिकति केही समस्या पाउन सक्नुहुन्छ आफैले जान्ने भन्नुभयो भने है केही कन्फ्युजन हुनसक्छ त्यसमा बुझ्नुभयो भने पक्कै पनि बुझ्नुभयो है सल्फिरिक अम्ल कडा अम्ल भएकाले यसले प्वाल पार्न सक्छ कपडामा कागती नरम अम्ल भएकाले यसले काग कपडामा प्वाल पार्न सक्दैन प्रश्न नम्बर क ग्यास साइट्रिकका बिरामीले म्याग्नेसियम हाइड्रोअक्साइड खाँदा निको हुन्छ यहाँ मैले कक्षा आठको पुरानो किताबमा भने ग्यास्ट्रिक भनेर पाएको थिएँ म्याग्नेसियम हाइड्रोअक्साइड औषधि भएका कारणले गर्दा हो एउटा औषधि यसबाट औषधि भन्छ त्यसैले यो खाँदा निको हुन्छ भन्ने कुरालाई त थाहा छ तर यो ग्यास भन्ने कामबाट जाँदा त हेरेँ त्यो किताबमा छ काहीँ यो त्यसको नयाँ नाम त होइन अरू केही तरिका त होइन खै मलाई त त्यहाँ झुके तर पहिलाको अवस्थाअनुसार पहिलाको किताब अनुसार त हेर्दाखेरि अथवा यो म्याग्नेसियम हाइड्रोअक्साइड खाँदा निको हुने भनेको ग्यास्ट्रिक हो यहाँ ग्यास्ट्रिक होला पक्कै पनि शिक्षकसँग बुझ्नु होला है म्याग्नेसियम हाइड्रोअक्साइड औषधिको रूपमा प्रयोग हुने भएकाले ग्यासाइट्रिक बिरामी ग्यासटाइटका बिरामीले म्याग्नेसियम हाइड्रोक्साइड खाँदा निको हुन्छ यसरी हामीले चारवटा प्रश्नका कारणहरू लेखेका छौँ केही कन्फ्युजन छ भने मलाई कमेन्ट गरेर लेख्न सक्नुहुनेछ अनि भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गरिदिनु होला तपाईँहरूको माया र सपोर्टले गर्दा म धेरै नै अगाडि बढिसकेको छु अब तपाईँहरूले मलाई त्यत्तिकै तपाईँले सोचे जस्तै सहयोग गर्नुभयो भने म तपाईँहरूका सल्लाह सुझावलाई राखिराख्नेछु र तपाईँहरूले भनेअनुसार तपाईँलाई के चाहिएको त्यस्ता खालका कुराहरू ती सबै कुराहरू म तपाईँलाई सेयर गर्नेछु तपाईँलाई कस्ता खालका च्याप्टर चाहिँ अनि तपाईँले कुन किताब पढ्दा राम्रो हुन्छ अनि त्यस्ता खालका जस्तै तपाईँलाई कुन बुक लिँदा राम्रो हुन्छ सबै कुरा म सिकाउने छु मैले आफूले जानेका कुरालाई सिकाउनका लागि मैले युट्युब च्यानल खोलेको हुँ तपाईँहरूको सल्लाह र सुझाव पाइरह्यो भने मैले यही अवश्य पनि कुरा गर्नेछु अहिले म तपाईँलाई लिएर जाँदैछु प्रश्न नम्बर चारमा प्रश्न नम्बर प्रश्न नम्बर चारमा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस् तलका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ प्रश्न नम्बर क अम्ल भनेको के हो अम्ल भनेको के हो वाट इज एसिड अम्ल भनेको के हो भनेर सोधेको छ उत्तर पानीको गोलमा हाइड्रोजन आयोन एच प्लस आयोन दिने रसायनलाई अम्ल भनिन्छ अम्ल लेखेका छौँ हामीहरूले परिभाषा तर मैले यसका उदाहरण पनि राखेँ अम्ल भनेको के हो त पानीको घोलमा हाइड्रोजन आयो एच प्लस आयोन दिने रसायनलाई अम्ल भनिन्छ हाइड्रोक्लोरिक अम्ल सल्फ्युरिक अम्ल टार्ट्रिक अम्ल साइट्रिक अम्ल यसका उदाहरण हुन् बुझ्नुभयो पक्कै पनि बुझ्नुभयो प्रश्न नम्बर ख अम्लले सूचक पदार्थसँग गर्ने प्रतिक्रिया तालिकामा प्रस्तुत गर्नुहोस् उत्तर अम्लले सूचक पदार्थसँग गर्ने प्रतिक्रिया तालिकामा यस प्रकार छ जुन तालिका यस प्रकारले पाउन सक्नुहुन्छ यता सूचक पदार्थ भएका छन् सूचक पदार्थहरू यहीँ रहेका छन् अम्ल भने अम्लले कस्तो गुण देखाउँछ त्यो यहाँ रहेको छ अम्लले सूचक पदार्थसँग गर्ने प्रतिक्रिया यहाँ तालिकामा राखेको छु मैले ल सूचक पदार्थमा रातो लिटमस पेपर निलो लिटमस पेपर मिथाइल मिथाइल अरेन्ज अनि त्यसै फेनोल फलतालिङ यी सूचक पदार्थहरू हुन् यिनले अम्लमा देखाउने गुडहरू यहाँ पाउनुहुन्छ जस्तै रातो लिटमसले रातो लिटमसले अम्ल रातो लिटमस पेपर अम्लमा राख्यो भने अर्थात् यसले सूचक पदार्थ रातो लिटमसले देखाउने अम्लमा गुड भनेको रातो नै हो निलो लिटमसले पनि रातो नै हो मिथाइन अरेन्जले रातो हो तर फेनोल फल्तालिने भने रङ्गीन हो यी यसका अम्लले सूचक पदार्थसँग गर्ने प्रतिक्रिया हुन् है अम्लले एसिडले सूचक पदार्थसँग गर्ने प्रतिक्रिया यहाँ पाउनुभयो यसै अनुसार थप गर्दै जाउँ प्रश्न नम्बर ख सरी प्रश्न नम्बर ग छार भनेको के हो उत्तर धातुका अक्साइड तथा हाइड्रो अक्साइडलाई छार भनिन्छ धातुका अक्साइड तथा हाइड्रो अक्साइडलाई छार भनिन्छ सोडियम अक्साइड सोडियम हाइड्रो अक्साइड यसका उदाहरण हुन् बुझ्नुभयो पक्कै पनि बुझ्नुभयो प्रश्न नम्बर घ क्षारले सूचक पदार्थसँग गर्ने प्रतिक्रिया तालिकामा प्रस्तुत गर्नुहोस् भनेको छ फेरि अघिका जस्तै बनाउने हो उत्तर क्षारले सूचक पदार्थसँग गर्ने प्रतिक्रिया तालिकामा यस प्रकार छ जुन तपाईँले यहाँ यस्तो प्रकारले पाउनुहुन्छ सूचक पदार्थहरू यहाँ रहेका छन् क्षारले देखाउने गुण यहाँ रहेको छ सूचक पदार्थ अन्तर्गत तिनै रहेका छन् रातो लिटमस पेपर निलो लिटमस अनि मिथाइल अरेन्ज अनि फेनल फलथालिन यी नै रहेका छन् अनि यसले यो सूचक पदार्थले छारमा देखाउने गुण भनेको रातो लिटमसले निलो निलो लिटमसले निलो अनि अरे मिथाइल अरेन्जले पहेँलो र फेनल फलथालिनले गुलाफी यसरी तपाईँले बुझ्न सक्नुहुनेछ प्रश्न नम्बर न लबड भनेको के हो भनेको छ उत्तर अम्ल र छारको रासायनिक प्रतिक्रियापछि बन्ने तटस्थ यौगिक लाई नै लवण भनिन्छ बुझ्नुभयो पक्कै पनि अनि चमा लवणले सूचक पदार्थसँग गर्ने प्रतिक्रिया तालिकामा प्रस्तुत गर्नुहोस् भनेको छ उत्तर लवणले सूचक पदार्थसँग गर्ने प्रतिक्रिया तालिकामा यस प्रकार छ है छुट्टा छुट्टै राखिएको छ यही तरिकाले अघि कको कमा को, को, अम्ल खमा गमा छार रुमा भने लवणको राखिएको छ ती तरिका परिभाषा र यो देखाउने प्रतिक्रिया जुन यसरी देखाउन सक्छौँ है अब लवरले देखाउने भनेको के हो त्यसलाई यहाँ राखेको छु मैले लवरले देखाउने लवरले सबैमा तटस्थ देखाउँछ है अम्ल र छारको रासायनिक प्रतिक्रियापछि बन्ने तटस्थ यौगिकलाई नै लवर भनिन्छ अब सेन्सर बुझ्नु होला रातो लिटमस निलो लिटमस अनि अरेन्ज फेन फलताल यी सबैमा देखाउने भनेको तटस्थ गुण हो है बुझ्नुभयो पक्कै पनि बुझ्नुभयो मैले यहाँ लेख्दा धेरै ध्यान दिएको छु तै पनि केही गल्ती भयो भने मलाई सुझाव दिनुहुनेछ भन्ने विश्वास छ अहिले भने हेर्दैछौँ प्रश्न नम्बर छ प्रश्न नम्बर छमा भनेको छ अम्ल वर्षा हुनुका कारण लेख्नुहोस् अम्ल वर्षा हुनुका कारण लेख्नुहोस् भनेको छ उत्तर अम्ल वर्षा हुनुको प्रमुख कारण अम्ल मिसिएको पानी जमिनको सतहमा पर्नु हो एउटै कारण लेखेको छु मैले परीक्षामा प्रायः सोध्दैन किताबमा त्यति उल्लेख पनि छैन है प्रश्न नम्बर छ हानिकारक अम्ल वर्षा भएको हो भन्ने कुरा तपाईँ कसरी थाहा पाउन सक्नुहुन्छ हानिकारक अम्ल वर्षा भएको भन्ने कुरा तपाईँ कसरी थाहा पाउनुहुन्छ भनेर सोधेको छ उत्तर कडा अम्लहरू वर्षाको पानीसँग आएमा वर्षाको पानीको पियाचमान करिब तिन वा सोभन्दा कम भएमा हानिकारक अम्ल वर्षा भएको हो भन्ने कुरा म थाहा पाउन सक्छु ल प्रश्न नम्बर छ प्रश्न नम्बर छमा भनेको छ अम्ल वर्षा हुन नदिन के के गर्नुपर्छ उत्तर अम्ल वर्षा हुन नदिन निम्न काम गर्नुपर्छ नम्बर एक जीवा जीवावशेष जीवावशेष इन्धनको प्रयोगमा कमी ल्याउने प्रश्न नम्बर सरी नम्बर दुई नवीकरण ऊर्जाका स्वरूप जस्तै जलविद्युत सौर्य ऊर्जा आदिको प्रयोग गरी वायु ऊर्जा न्यूनीकरण गर्ने नम्बर तिन उद्योग तथा कल कारखाना आव, आवा आवास क्षेत्रभन्दा बाहिर राख्ने यो बुझ्नु होला है तपाईँले यो कुरा बुझ्नु भएन जस्तो लाग्यो मलाई उद्योग तथा कलकारखाना जुन छ नि ती अब बा अलिकति नियन्त्रण गरेर चलाउने जस्तै जुन फोहोर सोह्र जस्ता जस्तै यताउता गयो भने त मान्छेको स्वास्थ्यसँगै अनि मान्छेको श्वास प्रश्वाससँगै के हुन्छ त ठुलो असर हुन्छ के असर हुन्छ विद्यार्थी भाइ बहिनीहरू हो जलवायु परिवर्तन हुन्छ जलवायु परिवर्तन भएपछि विभिन्न प्रकारका नकारात्मक ग्यासहरू है कार्बन डाइअक्साइड अनि त्यसपछि क्लोरो फ्लोरो विभिन्न प्रकारका ग्यासहरू पृथ्वीमा उत्पन्न हुन्छन् र ज पृथ्वीको हावापानीमा परिवर्तन आउँछ जस्तै अहिले त बेसरी मेगाउने त अर्थात् अहिले भनेको पानी पर्ने त अहिले कतिखेर हो त अगाडि हो अहिले कतिखेर अगाडि अहिले तिन चार दिन अगाडि पाँच छ दिन अगाडि त बन्द भयो है हो यसरी बन्द भयो किन भयो त त्यो कुरा हो त्यसका कारणले गर्दा मान्छेले धान रोप्ने बेला आएन फेरि आयो अवस्था अनुसार जलवायु परिवर्तन भयो है त्यसै कारणले गर्दा बुझ्नु होला यसै अनुसार हामीले कल खर चलाउँदा पनि अलिकति सेफ्टी तरिकाले चलाउनु पर्ने हुन्छ त्यही कुरालाई यहाँ बुझाउन खोजेको हुँ प्रश्न नम्बर यहाँ अम्लिय वर्षाका का कारणले कृषि उत्पादन घट्दै गएको अवस्थामा सुधार ल्याउन तपाईँ के सुझाव दिनुहुन्छ उत्तर अम्लीय वर्षाका का कारणले कृषि क्षेत्रमा घट्दै गएको अवस्थामा सुधार ल्याउन म उद्योग तथा कलकारखानाको नजिक कृषि उत्पादनमा कम गर्नु होस् भन्ने भन् वन, भन्छु भनेर लेखेको छु अब कृषि उत्पादन छ नि त्यसमा त्यहाँका वरिपरि त्यो विभिन्न प्रकारका ती आ, कल कारखाना त्यहाँ यसका वरिपरि नखोल्नुहोस् कुनै एउटा ठाउँमा कुनै ठाउँमा नजाने मान्छे आज त्यहाँ केही नगर्ने त्यस्तो ठाउँमा खोल्नुहोस् त्यसैले हामीलाई असर गर्दैन भनेर त्यस सल्लाह सुझाव दिन्छु भनेर लेख्न सक्नु हुनेछ है ल अब आजको लागि अन्तिम प्रश्न हेर्दैछौँ प्रश्न नम्बर ट तर यहाँ प्रश्न नम्बर च लेखेको रहेछ किताबमा सुधार्नु होला है प्रश्न नम्बर ट दुईवटा नमुना विभिन्न सूचक पदार्थसँग प्रक्रिया गरी प्रतिक्रिया गरी प्राप्त नजि नतिजालाई तलको तालिकामा देखाएको छ दुईवटा नमुना विभिन्न सूचक पदार्थसँग प्रतिक्रिया गरे प्राप्त नतिजालाई तलको तालिकामा देखाएको छ जुन हामीले यसरी लेखेका छौँ अघि तिनवटा तालिका थिएन त्यसमा अम्ल र छालको याद गर्नु होला बुझ्नुहुनेछ यो एक्स र यो वाई दिएको छ यस अनुसार प्रश्न नम्बर अ भनेर राखिएको छ उपप्रश्न अमा चाहिँ एक्स र वाइले कुन कुन रङको सङ्केत गर्छन् यो वाइले र यो एक्सले कुन कुन रङको सङ्केत गर्छन् त एक्सले कुनको रङको विद्यार्थी भाइ बहिनीहरू नमुना ए भनेको अब यसरी बुझ्नु होला यो अम्ल हो अम्लले मिथाइल अरेन्जमा रातो देखाउँछ र रा नमुना बिमा लिटमस पेपर यो छार हो र यो छारले कस्तो गुण देखाउँछ त लिटमस पेपरमा हो निलो देखाउँछ रातो केही केही नाम नभएकाले लिटमस पेपर भनेर बुझ्नु होला अनि अम्लले त रातो नै देखाउँछ लिटमस पेपरमा पनि त्यसैले के भयो त यो अम्ल भयो र यो छार हो अनि गुलाफी देखाउने पनि के हो त गुलाफी है गुलाफी देखाउने पनि के हो त्यही हो अर्को उत्तरमा एक्स र वाइले कर्मश रङ्गीन र पहिले पहेँलो सङ्केत गर्छन् एक्सले रङ्गीन र एक्सले रङ्गीन र वाइले पहेँलो सङ्केत गर्छन् अनि आमा नमुना ए र बीमध्ये कुनले क्याल्सियम कार्बोनेटेसँग प्रतिक्रिया गर्दा कार्बन डाइअक्साइड ग्यास दिन्छ नमुना ए र बीमध्ये एले कार् क्याल्सियम कार्बोनेटेसँग प्रतिक्रिया गर्दा कार्बन डाइअक्साइड ग्यास दिन्छ ए भनेको के हो त विद्यार्थीहरू अम्ल हो अम्लले है यसरी हामीले लेखेका छौँ अब केही कुरा कन्फ्युजन छ भने कमेन्ट होला कुनै पनि त्रुटिहरू भेटाउनु भयो भने मलाई सुझाव दिनुहुनेछ भन्ने विश्वास छ अहिलेको लागि भने हामीहरूले नयाँ पाठ्यक्रम दुई हजार असी अनुसार कक्षा आठको विज्ञान तथा प्रविधि विषयको एकाइ दस दैनिक उपयोगका पदार्थ मेटेरियल्स युज इन डेली लाइफ अन्तर्गत रहेको पहिलो पाठ अम्ल छार र लबड एसिड बेस एन्ड साइल पाठको अभ्यासलाई सोल्युसन गरेका छौँ कुनै पनि कन्फ्युजन कुनै पनि त्रुटिहरू भेटाउनु भयो भने मलाई सुझाव दिनुहुनेछ भन्ने मलाई विश्वास छ अहिलेको लागि भने मैले यो क्लासको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु तपाईँहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको दिन शुभ रहोस् परीक्षाको तयारी गर्दै राख्नुहोला परीक्षा पछि भए तापनि हामीले अगाडिदेखि नै तयारी गर्ने पछि कसिनु हुँदैन अहिले नै तयारी गर्नु गरेपछि हामीलाई पछि सजिलो हुनेछ त्यसैले तपाईँलाई मैले केही सजेसन पनि दिन चाहेँ कमेन्ट गरेर तपाईँहरूका सुझाव लेख्न नबिर्सिनुहोला धन्यवाद नमस्कार